क्वेसन सुरु गरौँ। राइट अ प्रोग्राम टु फाइन्ड द ग्रेटेस्ट इन्टिजर्स अमङ 3 इन्टिजर्स भनेर क्वेसन छ। यसको सोल्युसन गर्दा चाहिँ सुरुमा हामी # इन्क्लुड studio.h गरेर हामी एउटा फाइल इन्क्लुड गर्छौँ। त्यसपछि इनसाइड मेन फंक्सन int xyz गरेर 3टा इन्टिजर डेटा टाइप्सको भेरिएबललाई डिक्लेयर गर्छौँ 3टा नम्बर स्टोर गर्नको लागि। त्यसपछि हामी 3टा नम्बर माग्छौँ युजरबाट इन्टर 3 नम्बर्स भनेर। त्यसपछि यिनीहरू नम्बरलाई स्टोर गर्छौँ। अनि यो प्रब्लममा हामी इफ एल्स इफ कन्डिसन लगाएर सोल्युसन गर्छौँ। सो फर्स्टमा चाहिँ इफ कन्डिसन भित्र x ग्रेटर देन y र x ग्रेटर देन z हो भने चाहिँ ग्रेटेस्ट नम्बर चाहिँ x भनेर देखाउँछौँ। होइन भने एल्स इफ भित्र y ग्रेटर देन x र y ग्रेटर देन z हुन्छ भने चाहिँ हामी ग्रेटेस्ट नम्बर चाहिँ y भनेर y लाई देखाउँछौँ। यदि माथिको दुईटै कन्डिसन चाहिँ मिट भएन भने z चाहिँ अटोमेटिकली त ग्रेटेस्ट नम्बर हुन्छ अनि त्यसलाई नै हामी देखाउँछौँ ग्रेटेस्ट नम्बर भनेर। त्यसपछि रिटर्न 0 गर्छौँ। कोड लेखिसक्यो है। अब यसपछि यसलाई अलिकति जुम गरौँ। पहिला यसलाई कम्पाइल गरौँ। त्योभन्दा अगाडि चाहिँ माथि अलि फर्मेटेड लाइनको लागि न्यू लाइनको लागि /n गरेर एड गरौँ है सबै प्रिन्ट एफ स्टेटमेन्ट भित्र। सो टर्मिनल खोलौँ अनि कम्पाइल गरौँ र यसलाई रन गरौँ। अनि 3टा नम्बर इन्टर 3 नम्बर्स भनेको छ। सो लेट्स गिभ 7 5 अनि 9 चाहिँ एज 3 नम्बर्स अनि ग्रेटेस्ट नम्बर भनेको चाहिँ 9 आएको छ। फेरि रन गरौँ। 78 इन्टर दिउँ 87 इन्टर अनि अर्को 9 चाहिँ दिउँ। सो ग्रेटेस्ट नम्बर चाहिँ 87 आएको छ। टर्मिनललाई एक्जिट गरौँ। अलिकति जुम आउट गरौँ। यही नै हो। यसरी नै 3टा नम्बर मध्ये ग्रेटेस्ट नम्बर फाइन्ड गर्न सकिन्छ है युजिङ सी कोड। थ्याङ्क यू।